वेलकम टु लर्न वेन टाइम सेसन रिड दिस वेन टाइम। अब हामी पढ्छौँ मिडलाइन स्वेलिङ अफ नेकको बारेमा। सो के हुनसक्छ मिडलाइन स्वेलिङ अफ नेक? सब मेन्टल ट्रायङ्गलमा के हुनसक्छ? एउटा हुनसक्छ सब मेन्टल लिम्फ नोड, अर्को के हुनसक्छ डर्मोइड सिस्ट, र अर्को लुडविङ्स एन्जाइना। डर्मोइड सिस्ट भनेको के हो? यो भनेको एउटा टेराटोमा हो जुन चाहिँ एट द बर्थ प्रेजेन्ट हुनसक्छ। यति भन, बाँकी चाहिँ पछि पढौँ। डर्मोइड सिस्टको बारेमा यो के हो? यो टेराटोमा हो। अर्को के हुन्छ? लुडविङ्स एन्जाइना हुन्छ। लुडविङ्स एन्जाइना किन डेभलप हुनसक्छ? कहिलेकाहीँ यदि टिथ इन्फेक्टेड भयो भने इन्फेक्टेड टिथबाट चाहिँ तिम्रो स्वेलिङ प्रेजेन्ट हुनसक्छ इन द सब लिङ्गुअल, सब म्यान्डिबुलर एन्ड सब मेन्टल स्पेस। तिनटै स्पेसहरू इन्टरकनेक्टेड हुन्छ र त्यसले प्रेसर सिम्टम प्रेजेन्ट हुनसक्छ सेन्ट्रल मिडलाइनमा स्वेलिङको रूपमा हुनसक्छ। सब मेन्टल ट्रायङ्गलमा तिनवटा, एउटा सब मेन्टल लिम्फ नोड, अर्को डर्मोइड सिस्ट, र अर्को लुडविङ्स। त्यसपछि अलिकति तल आउने बित्तिकै मैले के देखिरह हुन्छु? मैले थाइरोइड देख्छु होइन। सो त्यसमा के हुनसक्छ? एउटा हुनसक्छ थाइरोग्लोसल डक्ट सिस्ट, यसमा तिनवटा हुन्छ। थाइरोग्लोसल डक्ट सिस्ट, अर्को हुनसक्छ एबेरेन्ट थाइरोइड होइन, र अर्को हुनसक्छ थाइरोइड स्टमस ट्युमर। के हुनसक्छ अरे? एउटा हुन्छ थाइरोग्लोसल डक्ट सिस्ट, एबेरेन्ट थाइरोइड स्टमस ट्युमर। त्यसपछि अझै तलतिर हो। सो अलिकति तलतिर आयो भनेपछि चाहिँ प्रिल्यारेन्जियल लिम्फ नोडलाई हामी डेल्फिन लिम्फ नोड भन्छौँ। डेल्फिन नोड इन्लार्जमेन्ट हुनसक्छ। अर्को चाहिँ एडभान्स ल्यारेन्जियल म्यालिग्नेन्सी हुनसक्छ। अझै तल आइसक्यो भनेपछि चाहिँ सुप्रास्टर्नल डर्मोइड अथवा लिम्फ नोड इन्लार्जमेन्ट हुनसक्छ। सो यिनीहरू भनेको चाहिँ दे आर अल मिडलाइन नेक स्वेलिङ। अब थाइरोग्लोसल सिस्टको बारेमा पढौँ। Thyroglossal cyst, it is the remnant of the thyroglossal tract. Most common location is subhyoid, जुन चाहिँ midline-मा हुन्छ, because tract is attached to the base of the tongue. Because जुन यो tract छ, it is attached to the base of the tongue. It moves with protrusion of tongue. माथि मुभ गर्छ र moves with deglutition. ठिक छ? Most common location is subhyoid in the midline. Thyroglossal cyst moves with deglutination and protrusion of tongue. Since the tract is attached to the base of the tongue, यसको डायग्नोसिस गर्नको लागि FNAC गर्ने, यसको म्यानेजमेन्ट भनेको सिस्ट ट्रङ्क सर्जरी हो। सिस्ट ट्रङ्क सर्जरी भनेको रिमुभल अफ सिस्ट होइन, थाइरोग्लोसल सिस्ट प्लस ट्र्याक्ट टिल द बेस अफ द टङ प्लस पार्ट अफ द हायोइड पनि, किनकि सब हायोइडमा पनि यसको मोस्ट लोकेसन हुन्छ। सो के हो अरे? सिस्ट ट्रङ्क अपरेसन भनेको रिमुभल अफ सिस्ट प्लस ट्र्याक्ट प्लस पार्ट अफ हायोइड बोन। अनि इफ इन्सिजन एन्ड ड्रेनेज इज डन, इन्सिजन एन्ड ड्रेनेज इज कन्ट्रा इन्डिकेटेड, तर इफ इट इज डन देन देयर इज डेभलपमेन्ट अफ थाइरोग्लोसल फिस्टुला। थाइरोग्लोसल फिस्टुलाको पनि म्यानेजमेन्ट चाहिँ सिस्ट ट्रङ्क प्रोसिडियरबाट नै गरिन्छ। प्यापिलरी थाइरोइड क्यान्सर हुनसक्छ इन लङ स्ट्यान्डिङ थाइरोग्लोसल सिस्ट। ठिक छ? एकचोटि फेरि, as the name suggests, it is a cystic swelling that is because of persisting of a thyroglossal duct that descends from the foramen cecum to the thyroid. It may be anywhere from submental area to the thyroid gland in the midline. Thyroglossal duct cyst can be anywhere from the submental area to the thyroid gland. Presentation, पहिला थाइरोग्लोसल डक्ट सिस्ट भनेको सिस्ट हो, यो भनेको सिस्ट हो, because of persistence of the thyroglossal duct that descends from the foramen cecum to thyroid. It may be anywhere from submental area to the thyroid gland in the midline. Presentation, most common in children, and a small cystic swelling in the midline can be presented anywhere between submental area to the thyroid gland. It moves up and protruding the tongue, may get infected and cause pain and expansion in the size, may burst and form a sinus or fistula. होइन? सो के हुनसक्छ यसमा? एउटा हुनसक्छ इन्फेक्टेड, अर्को हुनसक्छ बर्स्ट, अर्को हुनसक्छ म्यालिग्नेन्ट ट्रान्सफर्मेसन। यसको ट्रिटमेन्ट भनेको सिस्ट ट्रङ्क अपरेसन। डायग्नोसिस इज सिम्पली बेस्ड अपन द क्लिनिकल फाइन्डिङ। USC नेक अल्सो क्यान बी डन फर कन्फर्मिङ डायग्नोसिस। क्लिनिकल फाइन्डिङ र USC नेक हामीले गर्न सक्छौँ। प्रेजेन्टेसन अन पाल्पेसन सफ्ट सिस्टिक टु फिल। Fluctuation test is positive. Transillumination test is positive. Protrude tongue गर्दाखेरि it moves up भनेपछि पाल्पेसन गर्दाखेरि फ्लक्चुएसन ट्रान्सइल्युमिनेसन टेस्ट पोजिटिभ। प्रोट्रुड tongue गर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि थाइरोग्लोसल सिस्ट हो भनेर।
होइन। एउटा करेक्सन नोट दिन चाहन्छु, जुन मैले पहिलाको कुनै भिडियोमा भनेको थियो होला, फोरामेन सिकमको बारेमा। यसको लोकेसन के हो? एन्टेरियर 1/3 र पोस्टेरियर 2/3 अफ द टङ हो यसको लोकेसन। एट द जङ्सन अफ एन्टेरियर 1/3 एन्ड पोस्टेरियर 2/3। कसरी याद राख्ने? A1 भनेर, एन्टेरियर 1/3 र पोस्टेरियर 2/3 अफ द टङ। थाइरोग्लोसल सिस्टको साइटको बारेमा पढौँ त। पहिला चाहिँ यो थाहा पाऊँ कि जुन हायोइड बोन हुन्छ, हायोइड बोनको ठ्याक्क तल हुन्छ थाइरोइड कार्टिलेज है त। अब मोस्ट कमन साइट फर थाइरोग्लोसल सिस्ट भनेको हायोइड बोनको तल, सब हायोइड। सेकेन्ड मोस्ट कमन साइट भनेको एट द लेभल अफ थाइरोइड कार्टिलेज। अब अरू भनेपछि टङ भनेपछि फ्लोर अफ द माउथदेखि सुरु गर्दै गरौँ। अर्को चाहिँ एट द फ्लोर अफ द माउथ हुन्छ, एट द फोरामेन सिकम हुन्छ। अर्को भनेको सुप्रा हायोइड हुन्छ, जसले चाहिँ डबल चिन एपेरेन्स दिन्छ होइन। अर्को भनेको चाहिँ एट द लेभल अफ क्रिकोइड कार्टिलेज हुन्छ। सो यिनीहरू द साइट्स अफ थाइरोग्लोसल सिस्ट हो। सो द मोस्ट कमन साइट इज सब हाइवेड, द सेकेन्ड मोस्ट कमन साइट इज एट द लेभल अफ थाइरोइड कार्टिलेज। अरू भनेको इन द फ्लोर अफ द माउथ, इन द फोरामेन सिकम, त्यसपछि एट द लेभल अफ द क्रिकोइड कार्टिलेज होइन, यिनीहरू। अब यसको क्लिनिकल फिचरको बारेमा डिस्कस गरौँ होइन। इभन दो थाइरोग्लोसल सिस्ट इट इज कन्जेनाइटली प्रेजेन्ट, तर यो इट एपियर्स अराउन्ड द एज अफ 15 to 30। यो एज इम्पोर्टेन्ट छ। दे आर मोर कमन इन फिमेल्स, यो इम्पोर्टेन्ट छ। हु प्रेजेन्ट विथ पेनलेस मिड लाइन स्वेलिङ, यो इम्पोर्टेन्ट छ। सो तिनवटा इम्पोर्टेन्ट कुरा। कन्जेनाइटल स्वेलिङको 15 देखि 30 वर्षमा पाइन्छ यो एउटा, अर्को केटीमा देखिन्छ, फिमेलमा देखिन्छ, र अर्को मिड लाइन पेनलेस हुन्छ, यो पेनलेस नेक स्वेलिङ हुन्छ। अरू के हुन्छ? सफ्ट सिस्टिङ ट्रान्सइल्युमिनेसन, पोजिटिभ फ्लक्चुएसन, पोजिटिभ। यसको मोबिलिटीको बारेमा भन्न सक्छु। द सिस्ट मुभ्स विथ डिग्लुटिनेस, इट मुभ्स विथ प्रोट्रुजन अफ टङ। द स्वेलिङ मुभ्स साइड वे बट इट डज नट मुभ भर्टिकल एज इट इज थेटर्ड बाई द थाइरोग्लोसल डक्ट। अब यसको लाइनिङ पढौँ न। केही इपिथेलियम हुन्छ थाइरोग्लोसल सिस्टमा। यसमा चाहिँ स्युडोस्ट्रेटिफाइड कलमनार सिलिएटेड इपिथेलियम, स्युडोस्ट्रेटिफाइड सिलेटेड कलमनार इपिथेलियम हुन्छ, तो कहिलेकाहीँ स्क्वामस इपिथेलियम पनि हुन्छ। यसको कम्प्लिकेसन, सो यसको कम्प्लिकेसनमा चाहिँ म्यालिग्नेन्ट ट्रान्सफर्मेसन हुन्छ, कहिलेकाहीँ इन्फेक्टेड हुन्छ, यसमा फिस्टुला फर्म हुनसक्छ, रिकरेन्स हुन्छ होइन। यसको अरू कम्प्लिकेसनहरू सो के रिकरेन्ट इन्फेक्सन, प्यापुलरी थाइरोइड कार्सिनोमा, फिस्टुला, रिकरेन्स। क्लिनिकल फिचर, यसको लोकेसन मोस्ट कमनली लोकेटेड इन द मिड लाइन अफ द नेक, often near the hyoid bone होइन। appearance typically present as painless movable lump in the neck. It can become painful if it is infected. Symptom usually asymptomatic unless it becomes infected. The infected cyst might lead to pain, tenderness, redness, sometimes difficult swellings. Diagnosis, clinical examination, palpation of midline neck mass, imaging ultrasound is the first line imaging, fine needle FNAC गर्ने, sometimes used to confirm the diagnosis. Management, surgical removal, antibiotic if the cyst is infected, complication, infection, recurrence, malignancy. Untreated cyst can become infected, leading to pain and inflammation, recurrence. Even after surgical removal, there is a chance of recurrence, especially if the entire tract or cyst is not completely removed होइन। त्यसपछि malignancy, very rarely a thyroglosal cyst can develop into papillary thyroid carcinoma. However, this is uncommon occurrence है त। थाइरोग्लोसल फिस्टुलाको बारेमा पढौँ। थाइरोग्लोसल फिस्टुला इज नेभर कन्जेनाइटल, इट इज अलवेज एक्वायर्ड। किन इट इज अलवेज एक्वायर्ड भन्दाखेरि इन्फेक्टेड थाइरोग्लोसल सिस्ट रप्चर इन्टु द स्किन, एन्ड इफ इट इज इन्फेक्टेड देन इट रप्चर्स, देन इट फर्म्स अ थाइरोग्लोसल फिस्टुला। अर्को इन्कम्प्लिटली एक्साइज थाइरोग्लोसल सिस्ट होइन। अनि यसले गर्दाखेरि फेरि रिकरेन्स हुनसक्छ, फेरि इन्फेक्टेड हुनसक्छ र इट क्यान रप्चर। अनि अर्को चाहिँ यदि हामीले इन्सिजन एन्ड ड्रेनेज गऱ्यौँ थाइरोग्लोसल सिस्टलाई, इनएडिक्वेटली ड्रेन्ड इन्फेक्टेड थाइरोग्लोसल सिस्ट। थाइरोग्लोसल फिस्टुला इज लाइन्ड बाई कुन चाहिँ इपिथेलियम भन्दाखेरि कलमनार इपिथेलियम। थाइरोग्लोसल सिस्ट इज लाइन्ड बाई स्युडोस्ट्रेटिफाइड कलमनार सिलिएटेड होइन, स्युडोस्ट्रेटिफाइड सिलिएटेड कलमनार इपिथेलियम भने थाइरोग्लोसल फिस्टुला इज लाइन्ड बाई कलमनार इपिथेलियम। So thyroglosal fistula, it is always acquired. Fistula's opening is in the midline. Semilunar sign अथवा hood sign is present. So thyroglosal fistula मा चाहिँ semilunar sign अथवा hood sign is present. It gets pulled up with protrusion of tongue, and it also gets pulled up with protrusion of tongue. Clinical feature, if infection, then it becomes painful, red, and it rupture, resulting in discharging pus. जसलाई चाहिँ हामी भन्छौँ
थाइरोग्लोसल फिस्टुला. सो इन्फेक्टेड भइसकेपछि पेनफुल रेड हुन्छ, टेन्डर हुन्छ होइन. त्यो रप्चर भइसकेपछि चाहिँ डिस्चार्जिङ पस निकाल्छ. अनि इफ देयर इज नो इन्फेक्सन, माथि चाहिँ इफ इन्फेक्सनको केसमा इफ देयर इज नो इन्फेक्सन द फिस्टुला discharge only mucus and the surrounding skin is normal. Infected fistula are only tender, discharging pus, and the skin is red hot, tender. And if it is not infected, then mucus is being discharged. The fistula discharges only the mucus, and the surrounding skin is normal. Majority of the patient presents are young, होइन. माथि चाहिँ 15 to 30 थियो. थाइरोग्लोसल सिस्ट भनेको चाहिँ 10 to 20 इयर्समा प्रेजेन्ट हुन्छ. Fistula opening in the center of the neck, which is covered by a hood of the skin, can occur due to the increased growth of the neck. When compared to that of the fistula, this is described as semilunar sign अथवा hood sign भन्नाले सेन्टर अफ द नेकमा चाहिँ फिस्टुलस ओपनिङ हुन्छ. त्यो चाहिँ त्यसमा रहेको स्किन चाहिँ ग्रो गर्छ अनि त्यसले चाहिँ कभरिङ गर्छ, जसलाई चाहिँ हामी हुड साइन अथवा सिमिलर साइन भन्छौँ. फिस्टुलस ओपनिङ इन द सेन्टर अफ द नेक विच इज कभर्ड बाई हुड अफ द स्किन क्यान अकर ड्यू टु द इन्क्रिज ग्रोथ अफ द नेक विन कम्पेयर टु द्याट अफ फिस्टुला. दिस इज कल्ड एज सिमिलर साइन अथवा हुड साइन. यसको ट्रिटमेन्ट यदि इन्फेक्सन छ भनेपछि एन्टिबायोटिक गर्ने अनि सेम यो यसमा पनि अब सिस्ट ट्रङ्क अपरेसन गर्ने. सर्जिकल एक्सिजन्स विल इन्क्लुड द फिस्टुला विथ रिमुभल अफ इन्टायर ट्र्याक्ट अप टु द फोरामेन सिकम होइन. एक्सिजन गर्ने, फिस्टुलालाई रिमुभ गर्ने, इन्टायर ट्र्याक्ट रिमुभ गर्ने, हाइवेड बोनलाई पनि रिमुभ गर्ने, रिकरेन्स फेरि हुन्छ. द सेन्ट्रल पोर्सन अफ द हाइड बोन इज अल्सो रिमुभ टु द क्लोज प्रोक्सिमिटी टु द फिस्टुला. यो अपरेसनलाई के भन्छ? सिस्ट ट्रङ्क अपरेसन भन्छ. यो अपरेसनलाई सिस्ट ट्रङ्क अपरेसन भन्छ. सो कन्क्लुजनमा जुन थाइरोग्लोसल फिस्टुला हुन्छ यसको एपेरेन्स इट प्रेजेन्ट एज एन ओपनिङ अर स्मल पिट often located in the midline of the neck. Opening or small pit often located in the midline of the neck. This opening can intermittently drain clear or mucus fluid and sometimes pus if infected. Location most commonly found near the hyoid bone but can be present anywhere along the path of the thyroglossal duct from the base of the tongue to the thyroid gland. Symptom often asymptomatic unless it becomes infected. An infected fistula might lead to pain, tenderness, redness, swelling and discharge. Pus wala. Diagnosis, clinical examination, visualization and palpation of fistulous tract in the midline of the neck. Imaging, while not always necessary, ultrasound, CT or MRI might be used to delineate the tract, especially if the surgery is being considered. Fistulography गर्न मिल्छ अर्को, often asymptomatic unless it becomes fistulography गर्न मिल्छ. Injection of contrast into the fistula, that is followed by radiographic imaging. Injection of contrast into the fistula, that is followed by radiographic imaging, can help delineate the extent and course of the fistulous tract. त्यो भएर फिस्टुलोग्राफी गर्न मिल्छ. यसको म्यानेजमेन्ट भनेको सर्जिकल रिमुभल, एन्टिबायोटिक. कम्प्लिकेसन भनेको इन्फेक्सन, रिकरेन्स. यसमा आएको एक्स्ट्रा कम्प्लिकेसन भनेको स्क्यारिङ हुनसक्छ, पोस्ट सर्जिकल अर फ्रम रिकरेन्ट इन्फेक्सन स्क्यारिङ हुनसक्छ.